संसारभरिका सबै विश्वासीहरू जसले मेरो यो सन्देश सुनिरहनु भएको छ। अहिले मैले यो फेसबुकमा लाइभ गरिराखेको छु र पछि जय मसीह टिभीको युट्युब च्यानलमा पनि तपाईले गएर यो सन्देश हेर्न सक्नुहुनेछ। तपाईहरु सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। मैले यी दिनहरुमा परमेश्वरको राज्यमा केन्द्रित जीवनको विषयमा चाहिँ प्रचार गरिराखेको छु। परमेश्वरको राज्यमा केन्द्रित जीवन कस्तो हुन्छ भनेर मैले तपाईहरुलाई मत्तीको सुसमाचार 5 अध्यायबाट मैले भनिराखेको छु। र आज परमेश्वरको राज्यमा केन्द्रित जीवनको अन्तिम गुण के गुण मैले अहिलेसम्म तपाईहरुलाई बताएँ भन्दा परमेश्वरको राज्यमा केन्द्रित जीवन भएको मान्छे त्यो हो धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। है आत्मामा दीन भनेको आत्मामा गरिब भएका, दीन भनेको गरिब भनेको है। अनि दोस्रो धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउने। शोक गर्ने है, शोक भनेको के हो भन्ने विषयमा मैले तपाईहरुलाई बताएको थिएँ। यो शोक गर्नु चाहिँ परमेश्वरको धार्मिकताको स्तर र उहाँको राज्यको शक्तिसँग हाम्रो आफ्नो कमजोरी स्वीकार गरेर परमेश्वरको दृष्टिकोणमा म केही पनि होइन भन्ने प्रकारले पश्चातापी हृदयका साथ परमेश्वरको नजिक जानु भन्ने बुझ्नुपर्छ। तेस्रो धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। नम्रता, हामी नम्र हुँदाखेरि हाम्रो केही पनि नोक्सान हुँदैन, उल्टो फाइदा हुन सक्छ। चौथो धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू है। पाँचौं धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउँछन्, दया देखाउनेहरू, दयावन्त। छैठौं धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ, शुद्ध हृदय। सातौं धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा छोरीहरू कहलाइनेछ। आज आठौं पनि मैले अस्ति भनिसकेँ धन्य धार्मिकताको, आज आठौं धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा समर्पित भएका मानिसहरू हुन सकुन्। तपाईको महिमा भएको होस्, हामीसँग बोल्नुहोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्य धार्मिकताको निम्ति सताइनेहरू, क्रिश्चियन भएको कारण तपाईलाई कसैले घृणा गरेको छ है, छिछि र दुरदुर गरेको छ। क्रिश्चियन भएको कारण, क्रिश्चियन भएको कारण तपाईलाई कसैले दुर्व्यवहार गर्छ, तपाईको विरुद्धमा बोल्छ, तपाईको निन्दा गर्छ, त्यसलाई भन्छ सताएको। यहाँ येशू प्रभुले भन्नुभएको छ
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्। तपाईले येशूलाई विश्वास गरेको कारण मान्छेले तपाईको निन्दा गर्यो, तपाईलाई सताउन थाल्यो भने येशू प्रभुले भन्नुहुन्छ रमाओ रमाओ, अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। तपाई परमेश्वरको मानिस भनेर जब यो धरतीमा चिनिँदाखेरि, जब तपाईलाई मानिसहरूले विरोध गर्न थाल्छन् नि, निन्दा गर्न थाल्छन् नि, सताउन थाल्छन् नि, अनि येशू प्रभुले भन्नुहुन्छ रमाऊ, अत्यन्तै खुसी हौ, तिमीले स्वर्गमा इनाम पाउँदैछौ। तिमीलाई जति सताउँछन् त्यति धेरै इनाम। यसको मतलब के हो भने तपाई परमेश्वरमा विश्वासमा बलियो भएर जिउँदै हुनुहुन्छ, त्यसकारण मान्छेलाई मन पर्दैन। तपाई एउटा समाजमा मान्छेले हैन रक्सी खाएर तपाईको चाहिँ नि विभिन्न प्रकारका कुराहरू गरेर समाजमा जति नराम्रो काम गरे पनि त्यो मान्छेलाई त्यति निन्दा गर्दैन। तर त्यही मान्छे क्रिस्चियन भयो भने भोलि त्यसलाई सताउन थाल्छ है। क्रिस्चियन हुँदाखेरि त्यो मान्छे सुध्रियो है, त्यो मान्छेलाई सताउन थाल्छ। त्यो मान्छेको जीवन परिवर्तन भएर असल भएको उनीहरूले हिसाब गर्न जान्दैन, किनभने बुद्धि छैन। शैतानले तिनीहरूको बुद्धिलाई कब्जा गरेर राखेको छ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ यो संसारको देवले अक्रिस्चियनहरूको दिमागलाई अन्धा तुल्याएको छ र ताला लगाइदिएको छ। त्यसकारण उनीहरूले परमेश्वरको राज्यको कुरा देख्न सक्दैन। परमेश्वरको राज्यको कुरा देख्न नसकेको कारण, परमेश्वरको धार्मिकताको कुरा देख्न नसकेको कारण अनि क्रिस्चियनहरूलाई सताउन थाल्छ। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ धार्मिकताले राष्ट्रलाई उचाल्छ। कुनै पनि देश माथि लाग्नुपर्छ, विकास हुनुपर्छ, कुनै पनि देशमा समृद्धि आउनुपर्छ भने पहिलो शर्त त्यो देशमा धार्मिकताले राज गर्नुपर्छ। धार्मिकताले, अन्यायले, दुष्टताले राज्य गर्यो भने त्यो देशमा समृद्धि आउँदैन, त्यो देशका जनता खुसी हुँदैन। त्यसकारण बाइबलले भन्छ धार्मिकताले राष्ट्रलाई उचाल्छ। के गर्छ? धार्मिकताले राष्ट्रलाई उचाल्छ। अब नेपाल देश उचालिएको देख्न चाहनुहुन्छ, नेपाल देश समृद्धिमा गएको देख्न चाहनुहुन्छ भने सबभन्दा पहिलो शर्त पवित्र धर्मशास्त्र बाइबल अनुसार धार्मिकतामा हिँड्नुपर्छ। यो देशका शासक, यो देशका ठुला ठुला ओहदामा बसेर देश चलाउने मान्छेहरू अन्याय, अत्याचार, भ्रष्टाचार, चोरी, लालचीमा होइन, धार्मिकतामा जिउनुपर्छ। धार्मिकताले राष्ट्रलाई उचाल्छ। मानिसहरू धार्मिक हुन थालेको कारणले गर्दा ती धार्मिकतामा जिउने मान्छेहरूलाई अधार्मिक मान्छेले सताउनु खोज्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई भन्छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। तपाई जब धार्मिकतामा जिउन थाल्नुहुन्छ तपाईले स्वर्गमा तपाई स्थान पाउनुहुन्छ है। यहाँ त्यही भन्छ स्वर्गको राज्य तिनीहरूको। स्वर्गको राज्य वास्तवमा परमेश्वरको हो, तर परमेश्वरको धार्मिकतालाई पछ्याएर जिउनेहरूलाई परमेश्वरले त्यो स्वर्गको राज्य दिनुहुन्छ भने जो पाए त्यो मान्छे स्वर्गमा जान पाउँदैन। स्वर्ग परमेश्वरको, परमेश्वरको इच्छाले दिने हो है। तपाईले धेरै सम्पत्ति खर्च गरेर स्वर्ग जान सक्नुहुन्न, स्वर्ग किन्न पाइँदैन। यो सिद्धैको वरदान हो, परमेश्वरले त्यस्ता मान्छेलाई दिनुहुन्छ जसले परमेश्वरलाई खुसी पार्छ, जसले परमेश्वरको मार्गमा हिँड्छ, जो परमेश्वरको आज्ञा पालन गर्छ, जो परमेश्वरमा विश्वास र भक्तिका साथ समर्पित भएर जिउँछ। त्यस्ता मान्छेको लागि परमेश्वरले स्वर्ग तयार गर्नुभएको छ। अब तपाईले र मैले यहाँ बुझ्नुपर्ने कुरा, क्रिस्चियन भएर पनि धेरै मान्छेहरू परमेश्वरको
धार्मिकता अनुसार जिएका छैनन्, क्रिस्चियन भएर पनि। यो सतावट भन्ने कुरा धार्मिकताको निम्ति परमेश्वरको वचनको मिलापमा जीवन जिउन खोज्ने सबैको हिस्सा हुनेछ। जब परमेश्वरको वचनमा मिल्दो जुल्दो किसिमले तपाईँ जिउन थाल्नुहुन्छ, त्यसका जो कोही मान्छेलाई पनि सतावट पर्न सक्छ, सतावट पर्न सक्छ। प्रेरित पावल र सिलास परमेश्वरको वचन प्रचार गर्न फिलिप्पी भन्ने ठाउँमा गए। उनीहरूले परमेश्वरको राज्यको प्रचार गर्दै हिँडेका थिए। दुष्ट आत्मा लागेको एउटा केटीले बाटामा जोखाना हेरेर आफ्नो मालिकको लागि कमाई गरिदिन्थी। त्यो केटीले पावल र सिलासलाई हेरेर भनी, यिनीहरू त जीवित परमेश्वरका सेवकहरू हुन्। त्यो भूतात्मा लागेको केटीले भनी, भूतात्माको सामर्थ्यले मान्छेहरूको जोखाना हेरेर अनि मान्छेहरूको भविष्यवाणी गरिदिने यो केटीले भनी। अनि पावलले त्यो केटीलाई एक टक लाएर हेरेर प्रभु येशू ख्रीष्टको नाउँमा यो केटीभित्र बास गर्ने यो दुष्ट आत्मालाई निस्किजाने आदेश गर्दछु भनेर जब प्रेरित पावलले प्रार्थना गर्नुभयो, त्यो केटीमा भएको भूतात्मा निस्केर गयो। त्यसपछि त्यसले जोखाना गर्न सकिन, अरू मान्छेको जोखाना हेर्न सकिन। अनि यो केटीलाई प्रयोग गरेर रुपैयाँ पैसा कमाएको एउटा दलाललाई असर पर्यो। त्यो दलाल प्रभावशाली थियो, किनभने यसले यस्तै किसिमका कामहरू गरेर धेरै मान्छेलाई प्रयोग गरेर धेरै पैसा कमाथ्यो र माथिसम्म प्रभाव जमाथ्यो। हाकिमहरूलाई पनि कमिसन दिन्थ्यो होला। अनि आफ्नो शक्तिलाई प्रयोग गरेर पावल र सिलासलाई लगेर झारखण्डमा हाल्थ्यो। पावल र सिलासले कुनै पनि गल्ती गरेका छैनन्। परमेश्वरको वचन प्रचार गरेर हिँडेका छन्। भूतात्मा लागेको केटीबाट भूतात्मा निकालिदिएछ। त्यो गल्ती काम हो, त्यो नराम्रो काम हो। तर नराम्रो काम गर्ने मान्छेको प्रभावको कारण परमेश्वरका यी सेवकहरू झ्यालखानमा जान्छ। झ्यालखानमा पनि चुप लाएर बसेनन् यिनीहरू। राति मध्यरातमा यिनीहरूको हातमा सिक्री लगाएको थियो, खुट्टामा ठिगुरा ठोकिएको थियो, तर मुखलाई त कसैले पनि बन्द गर्न सक्दैन। सक्छ? मुखलाई बन्द गर्न सक्छ? मध्यरातमा 12 बजे मुखबाट स्तुति प्रशंसा घोषणा गर्दै परमेश्वरको आराधना गर्न थाले। जेलमा ठुलो कम्प गयो, उनीहरूका सिक्री खुल्यो, ठिगुरा खुल्यो, झ्यालखानका ढोकाहरू खुले। ल सबै कैदीहरू भागे कि भनेर झ्यालखानको हाकिमले आत्महत्या गर्न खोज्यो। पावलले भने, हामी जीवित परमेश्वरका सेवकहरू हौं, परमेश्वरले हामीलाई छुटकारा दिन यो गर्न दिनुभएको हो, हामी भाग्दैनौँ। तिमी आत्महत्या नगर, तिमीले पनि येशूको नाममा विश्वास गरेर मुक्ति पाऊ भनेर त्यो जेलको हाकिमले सबभन्दा पहिला येशू प्रभुमा विश्वास गरे। उसको घर परिवारका सबै मान्छेले विश्वास गरे। फिलिप्पीमा मण्डली स्थापना भयो। सतावटले जहिले पनि परमेश्वरको महिमाको ढोका खोल्छ। तपाईहरुको जीवनमा सतावट सुरु भयो भने बुझ्नुस्, अब तपाईको जीवनमा केही चमत्कारपूर्ण काम परमेश्वरले गर्न जाँदै हुनुहुन्छ। तर त्यो सतावटको बेलामा तपाई परमेश्वरमा समर्पित भएर, प्रेरित पावल र सिलास झ्यालखानमा मध्यरातमा 12 बजे मुखबाट हात र खुट्टामा सिक्री र ठिगुरा ठोकिएको बेलामा पनि परमेश्वरको प्रशंसा गर्न भ्याए। परमेश्वरमा समर्पित जीवन जिउन सके। त्यो कारणले गर्दा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। मण्डलीमा स्थापना, फिलिप्पीमा मण्डली स्थापना भयो। सतावट सबै मान्छेको लागि सम्भव छ यदि जो परमेश्वरको वचन अनुसार जिउँछ। परमेश्वरको वचन अनुसार जिउन खोज्ने हरेक मान्छेले सतावटको सामना गर्नुपर्छ। विभिन्न प्रकारका सतावटहरू आउँछन्, एकै प्रकारको आउँदैन है। नेपालमा कहीँ क्रिस्चियन भएको कारण धारामा पानी थाप्न नदिने चलन पनि छ है। आफन्तहरूले बाइकट गर्ने चलन पनि छ है, क्रिस्चियन भएको कारण। क्रिस्चियन हुनु भनेको धार्मिकतालाई पछ्याउनु हो। पापको क्षमा प्राप्त गरेर परमेश्वरसँगको जीवन जिउने हो है। त्यस्ता मान्छेलाई पापमा जिउने मान्छेहरूले घृणा गर्छन्। स्वर्गबाट परमेश्वरले सायद हेरेर परमेश्वर हाँस्नुहुन्छ है।
त्यसकारण सतावट आउँदैमा तपाईहरु आत्तिनु पर्दैन। आज मैले दुईटा कुरा भन्छु सतावटको सम्बन्धमा। एउटा कुरा परमेश्वरको सत्यता, न्याय र शुद्धताको स्तरलाई बढावा दिएर जब तपाईं जिउनुहुन्छ नि, तपाईं जहिले पनि दुष्टको आक्रमणको शिकार बन्न सक्नुहुन्छ। तपाईं कसरी जिउनुहुन्छ र तपाईं परमेश्वरको सत्यता, न्याय र शुद्धताको स्तरलाई बढाएर जब जिउनलाई आफूलाई समर्पित गर्नुहुन्छ नि, अनि दुष्टले तपाईलाई कसरी यो मान्छेलाई फसाउँ भनेर खोजिरहेछ। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा लेखिएको छ, तिमीहरूका शत्रु दियाबलस भनेको शैतान कसलाई खाऊ निलु भनेर सिंह जस्तै गरी खोजेर हिँड्छ भन्छ। पहिलो पत्रुस 5 अध्यायको 8 पद एकचोटि पढिहालौँ है। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा लेखिएको छ, तिमीहरूको शत्रु है, शत्रु भनिएको छ यहाँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस भनेको शैतान कसलाई भेट्टाउँ र खाइहालु भनी गर्जने सिंह झै खोजिहिँड्छ। जब परमेश्वरको धार्मिकता, सत्यता, न्याय र शुद्धतालाई बढावा दिएर तपाईं जिउनुहुन्छ नि, तपाईलाई गर्जने सिंहले खाइहालु र निलिहालु, फसाइहालु भनेर खोजेर हिँड्छ। त्यसकारण हामी सचेत हुनुपर्छ है। तर वर्तमान दुष्ट समाजसँग सम्झौता गर्ने है, वर्तमान दुष्ट समाजसँग सम्झौता गर्ने मनतातो विश्वासीहरूको जीवनशैली खतरनाक हुन सक्छ है। मनतातो भनेको न चिसो न तातो है। वर्तमान दुष्ट समाजसँग सम्झौता गर्ने क्रिस्चियन त हो, चर्च त जान्छ, तर दुष्ट कुरामा पनि सहभागी हुन्छ है। दुष्ट कुरामा पनि सहभागी हुन्छ। दुष्ट कुरामा सहभागी हुनु भनेको विश्वासमा समर्पित नहुनु हो। विश्वासमा समर्पित नहुने क्रिस्चियनको विषयमा प्रकाशको पुस्तक 2 अध्यायमा बताछ। तपाईहरुले प्रकाशको पुस्तक 2 अध्याय पछि घर गएर पुरै पढ्नुस्। अहिले म केही पदहरू पढ्छु। म 2 अध्यायको होइन, म चाहिँ 3 अध्यायका केही पदहरू पढ्छु। 3 अध्यायको 1 देखि 4 पढ्छु। यहाँ सार्डिसमा भएको मण्डलीलाई लेखेको कुरा छ। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। हेर्नुस्, जीवित भन्ने नाउँ त छ, नाउँ त क्रिस्चियनै हो, तर मरेका छ। परमेश्वरको मूल्य र मान्यतालाई बढावा दिँदै दुष्ट कुरा गर्नेहरूसँग संगत गरेर हिँड्छ, दुष्ट काम गर्नेहरूसँग हिँड्छ। जीवित त छ, जिउँदो त छ है। तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार है। मर्नै लागेको विश्वास छ भने अब पश्चाताप गरेर त्यो विश्वासलाई गरिनु पर्यो। किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन है। यो परमेश्वरको आत्माले गवाइदिएको। परमेश्वरको आत्माले भन्नुहुन्छ, मैले तिम्रा काम
मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउने छु र म कुन बेला आउने छु सो तिमीले थाहा पाउने छैनौ। त्यसकारण सतावट कस्तो क्रिस्चियनलाई आउँदैन भने मन तातो हुने क्रिस्चियनलाई आउँदैन, मरेको क्रिस्चियनलाई आउँदैन। जिउँदो छ भन्ने नाम त छ तर मरिसकेको छ। इसाई विश्वास क्रिस्चियन त हो तर विश्वासमा मरिसकेको छ है। परमेश्वरमा समर्पित छैन। शनिबार आएपछि पास्टरलाई मुख देखाउनु पर्छ भनेर चर्च चाहिँ आउँछ है। तातो पनि छैन, चिसो पनि छैन, प्रार्थना पनि छैन, जीवन पनि छैन, भेटी पनि छैन, केही पनि छैन। कस्तो जीवन है। यस्तो क्रिस्चियनले जिन्दगीमा आशिष पाउँदैन। त्यसकारण हामी होशियार हुनुपर्छ, हामी होशियार हुनुपर्छ। 14 त्यही 3 अध्यायको 14 देखि 22 सम्म लाउडिकियाको मण्डलीलाई यहाँ यसरी भनिएको छ। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। कि चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु, थुकिदिन्छु, उकेलिदिन्छु भने म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, तिमी दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको श्रम ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखासम्म लाउनलाई मलम, तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। अब परमेश्वरबाट के खोज्नु पर्यो रे? यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र है। यो आगोले खारेको जस्तो सुन भनेको हाम्रो विश्वास, खारिएको विश्वास, विश्वास खारिएको विश्वास। अब तपाईले फेरि खोज्नु पर्छ, किन्न पर्छ, लिन खोज्नु पर्छ है। अनि नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र भनेको परमेश्वरको धार्मिकता र पवित्रतालाई खोज्नु पर्छ। र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलहम, तिम्रो आँखा बन्द छ, अब तिम्रो आँखामा लाउनलाई मलहम हैन। परमेश्वरको अनुग्रह, परमेश्वरको दया जब हामीलाई प्राप्त हुन्छ, जब परमेश्वरको अनुग्रह हामीले पाउँछौँ अनि हामीले देख्न सक्छौँ। नराम्रो कुरा के हो देख्न सक्छौँ, राम्रो कुरा के हो देख्न सक्छौँ, परमेश्वरको कुरा के हो देख्न सक्छौँ, शैतानको कुरा के हो देख्न सक्छौँ है। मान्छेले देख्न पनि सकेको छैन। आँखामा लाउनलाई मलम, यी सब मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु। परमेश्वर भन्नुहुन्छ मैले तिमीहरूलाई माया गरेको कारण तिमीहरूलाई हप्काउँछु है। तपाईले माया नगर्ने मान्छे बिग्रोस् भनेर त्यसलाई सम्झाउन पनि जान्नुहुन्छ। जसलाई माया गर्नुहुन्छ त्यो मान्छे नबिग्रोस् भन्ने तपाईको मनमा छ भने तपाईले त्यसलाई सम्झाउनुहुन्छ, त्यो बिग्रन्छ कि भनेर त्यसलाई सम्झाउन, त्यसलाई
खतरनाक परिस्थितिमा जानदेखि रोक्न तपाईले हर तरहले प्रयास गर्नुहुन्छ। परमेश्वरले पनि त्यही भन्नुहुन्छ, जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। पहिलो कुरा मैले तपाईहरुलाई बताएँ, हामी परमेश्वरको सत्यतामा, धार्मिकतामा, न्यायमा, शुद्धतामा समर्पित छौं भने हामीलाई सतावट आउँछ। तर हामी त्यस्ता कुरामा समर्पित छैनौं, त्यस्ता कुरालाई बढावा दिदैनौं र समाजको दुष्ट कुरासँग सम्झौता गरेर, विश्वासलाई मारेर, न तातो न मन तातो, न जिउँदो न मरेको क्रिस्चियन भएर जिउँछौं अनि हामीले परमेश्वरको सबै आशिष गुमाउँछौं। त्यसकारण यहाँ येशूले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइने। परमेश्वरको धार्मिकतालाई खोजेर समर्पित भएर हिँड्दा हिँड्दै सतावट झेल्न पर्ने। अनि येशूले भन्नुहुन्छ, रमाऊ, अत्यन्त रमाऊ, किनभने स्वर्गमा तिम्रो इनाम ठुलो हुन्छ, ठुलो हुन्छ। स्वर्गमा तिम्रो इनाम ठुलो हुन्छ। यहाँ मत्तीको सुसमाचार 10 अध्यायको 22 पदमा प्रभु येशूले भन्नुभएको छ। म 10 अध्यायको 22 पद तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, 10 अध्यायको 22 पदमा, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको उद्धार हुन्छ। सतावटमा पर्यो भनेर विश्वासलाई त्याग्ने होइन, तर अन्त्यसम्म स्थिर रहने मान्छेको उद्धार हुन्छ। यस्तै 24 अध्यायको 9 पद, मत्ती 24 अध्यायको 9 पदमा पनि हामीले यस्तै कुरा देख्छौं। मत्ती 24 अध्यायको 9 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। है, यहाँ भनिन्छ, जब परमेश्वरको नाउँको खातिर तपाईहरु खडा हुनुहुन्छ, तपाईलाई सबै जातिहरूले घृणा गर्छन्। क्रिस्चियनहरू भनेको पवित्र जाति है, संसारको जात जाति मान्छेले बनाएको। हामीलाई पवित्र जाति कसले बनाएको थाहा छ? स्वर्गका परमेश्वरले। संसारमा यहाँ जाति भन्छन् नि, नेपालमा यो जात उ जात भन्छन् नि, त्यो कसले बनाएको? मान्छेले बनाएको। हामीलाई पवित्र जाति कसले बनाएको? स्वर्गका परमेश्वरले, मान्छेले बनाएको। अनि पवित्र जातिलाई अपवित्र जातिले त घृणा गरिहाल्छ, गर्दै? तपाईले ठान्न पर्यो, म पवित्र जाति भएको हुनाले, यिनीहरू अपवित्र भएको हुनाले यिनीहरूले मलाई घृणा गरे, त्यही भएर रमाउनु पर्यो भन्नुहुन्छ कि यसो। त्यही भएर रमाऊ भनिन्छ है। त्यसकारण हामी रमाउनु पर्छ। हामीलाई देखावटी मण्डलीहरूबाट पनि विरोध आउन सक्छ, संसारबाट पनि विरोध आउँछ। यूहन्ना 15 अध्यायको 19 पदमा येशूले भन्नुभएको छ संसारबाट आउने विरोधको विषयमा। यूहन्ना 15 अध्यायको 19 पद म तपाईहरुको लागि पढिदिन्छु। यहाँ यसरी छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हामीहरू यो संसारको होइन, हाम्रो जीवन यो संसारमा अस्थायी जीवन हो। हाम्रो अनन्त जीवन, स्थायी जीवन हाम्रो त अर्कै संसारमा, स्वर्गमा छ है। यहाँ त पृथ्वीमा हामी एउटा डेरामा छौं, यो डेरा छोडेर केही समयपछि हामी स्वर्गमा जाने।
स्वर्गमा जाने बेलाको लागि यहाँ हामीले वेटिङ गरेको। के गरेको? तपाईँ प्लेन चढ्नु पर्यो भने एयरपोर्टमा 3 घण्टा अगाडि बोलाउँछ। किन भन्दा त्यहाँ सबै चेक जाँच गरेर तपाईँ प्लेन चढ्नलाई वेटिङ गर्ने। अब हामी पनि स्वर्ग जानलाई वेटिङ गर्ने ठाउँ हो कि यो पर्खिने ठाउँ हो कि पृथ्वी? 70-80 वर्षसम्म पर्खिएपछि त्यहाँबाट स्वर्गको जहाजले तपाईँलाई एउटा जहाजले लैजान्छ। एउटै जहाजमा सबै जाने, एउटा जहाज। संसारको सबभन्दा छिटो उड्ने जहाज परमेश्वरले तपाईँको लागि पठाउनुहुन्छ। आमेन। कस्तो जहाज होला त? चन्द्रमामा जाने रकेट भन्दा पनि छिटो हुन्छ। आँखाको एक निमेष कस्तो जहाज परमेश्वर पठाउनु कल्पना गर्नुहुन्छ। त्यसकारण हामी सतावट आओस् जेसुकै आओस् हामी परमेश्वरमा समर्पित भएर जिउनुपर्छ। त्यसकारण यहाँ भन्छ यस्तो प्रकारको सतावटको अनुभव गर्दा क्रिस्चियनहरू रमाउनु पर्छ। यहाँ 12 पदमा भनेको छ तब रमाऊ र अत्यन्त खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिमीहरूले सताएका थिए। प्रेरित पावलको जीवनमा पनि झुटा मण्डलीहरूबाट धेरै अवरोधहरू आएको थियो। प्रेरित 20 अध्यायको 28 देखि 31 म तपाईहरुको लागि पढ्न चाहन्छु। प्रेरित 20 अध्यायको 28 देखि 31 यहाँ यसरी छ, तपाईहरु आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरुलाई बगालका जिम्मावाल बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरु गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा कुहासाहरू तपाईहरुका माझमा पस्नेछन्। तपाईहरुका माझमा पस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरुकै बीचबाट भरमाउने कुरो बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होशियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेको छु। पावल प्रेरितको जीवनमा पनि सतावटहरू आएका थिए। उनले मण्डली स्थापना गरे। अब मण्डलीमा आएका मान्छे विश्वासीलाई चोर्नलाई बुवासाहरू पनि प्रवेश गर्छन्। झुटा शिक्षा होशियार हुनुपर्छ। किनभने हाम्रो यात्रा यो पृथ्वीमा टुङ्गिने यात्रा होइन। आमेन। कहाँसम्म जाने यात्रा हो? अनन्त जीवनसम्म जाने यात्रा, अजम्मरी जीवनसम्म जाने यात्रा हो। यो यहाँ छडी 50-60 वर्ष 80 वर्षसम्मको मात्र यात्रा होइन। त्यसकारण हामी विचार गर्नुपर्छ। धेरै धेरै पदहरू छन्। 2 कोरिन्थी 11 अध्यायको 3 देखि 15 सम्म तपाईले पछि पढ्न सक्नुहुन्छ। 2 कोरिन्थी 11 अध्यायको 3 देखि 15 सम्म, 2 तिमोथी 1 अध्यायको 15, 3 अध्यायको 8 देखि 14, 4 अध्यायको 16 यहाँ विभिन्न प्रकारको सतावटको विषयमा यहाँ चर्चा गरिएको छ। किनकि परमेश्वरको निम्ति धेरै दुःख कष्ट सहनेहरूले नै परमेश्वरबाट सर्वोच्च आशिष प्राप्त गर्नेछ। परमेश्वरको निम्ति धेरै दुःख कष्ट सहनेहरूले नै परमेश्वरबाट सर्वोच्च आशिष प्राप्त गर्नेछ। सर्वोच्च आशिष प्राप्त गर्न परमेश्वरसँग दुःख कष्ट भोग्न तयार हुनु। दोस्रो कुरो यो सतावटको सन्दर्भमा दोस्रो कुरो, क्रिस्चियनहरू लाज संकोच र हानिबाट जोगिन परमेश्वरको इच्छासँग सम्झौता गर्ने परीक्षादेखि होशियार हुनुपर्छ। पहिलो हाम्रो ईसाई जीवन विश्वास परमेश्वरमा भएको हाम्रो समर्पणता सत्यता प्रति होशियार हुनु पर्यो। यदि त्यस्तो कुरालाई हामीले सम्झौता गर्न थाल्यौं भने हामी विश्वासबाट मरे तुल्य अवस्थामा पुग्छौं। नाम त क्रिस्चियन हुन्छ तर मरेको क्रिस्चियन हुन्छ। दोस्रो कुरा चाहिँ यहाँ के छ भने क्रिस्चियनहरू लाज संकोच र हानिबाट जोगिन परमेश्वरको इच्छासँग सम्झौता गर्ने
परीक्षादेखि होशियार रहनुपर्छ। यो भनेको के होला? तपाईँ क्रिस्चियन भएकोमा तपाईँलाई लाज लाग्छ? यहाँ येशूले मत्ती 10:33 भन्नुभएको छ, तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्छु। के तपाईँ क्रिस्चियन भएकोमा तपाईँलाई लाज लाग्छ? तपाईँ क्रिस्चियन हो भनेर कसैलाई भन्नलाई लाज लाग्छ? यहाँ त्यही भन्न खोज्यो, क्रिस्चियन भएको कुराको साक्षी दिनलाई लाज लाग्ने, संकोच मान्ने हैन। अनि हानिबाट जोगिन म क्रिस्चियन भएको भन्यो भने यसले मलाई सतावट गर्छ कि केही नोक्सान पुर्याउँछ कि भन्ने कुराबाट जोगिन परमेश्वरको इच्छासँग सम्झौता गर्ने हैन। व्यवहारमा क्रिस्चियन नहुने, सजिलो तरिकाले भन्ने हो। क्रिस्चियन त हो तर व्यवहारमा क्रिस्चियन होइन। शनिबारे क्रिस्चियन, 2 घन्टे क्रिस्चियन। हाम्रो एकजना साथीले के भन्नुहुन्थ्यो भने पासपोर्ट साइज क्रिस्चियन हैन। यहाँबाट माथि मात्रै क्रिस्चियन, मुख र टाउको मात्रै क्रिस्चियन, तल सबै आउँछ है। कस्तो क्रिस्चियनले पासपोर्ट साइज? यहाँ भन्न खोजेको त्यही हो। तपाईँले म क्रिस्चियन हो भनेर कसैको अगाडि भन्दा तपाईँलाई कसैले नोक्सानी पुर्याउँछ भने पुर्याउँछ, तर म क्रिस्चियन भनेर भन्न सक्ने समर्पणता तपाईमा छ भने तपाईको स्वर्गमा इनाम हुन्छ। आमेन। आज यो देशलाई क्रिस्चियनहरुको साक्षी चाहिएको छ। यो देशलाई बचाउन, यो देशमा प्रभु येशूलाई चिनेका हरेक मान्छेले आफ्नो विश्वासको साक्षी दिनुपर्छ। बिना धार्मिकता यो देश अब माथि उठ्नेवाला छैन। हाम्रा देशका शासकहरू हेर्नुभयो भने मैले तपाईलाई व्याख्या गर्नु पर्दैन, तपाईहरुलाई पनि थाहा छ है कस्तो काम गरेका छन्, जनतालाई के दिएका छन् भन्ने कुरा। त्यसकारण हाम्रो साक्षी, हाम्रो जीवन, हामी परमेश्वरमा समर्पित भएर जिएको कुरा, परमेश्वरको वचनलाई पालना गर्ने कुरा, संसारका र समाजका कुराहरूसँग सम्झौता नगर्ने कुरा, मूर्ति पूजासँग सम्झौता नगर्ने कुरा महत्त्वपूर्ण। हामी समाजका मान्छेहरूसँग मिल्छौं तर परमेश्वरको वचनसँग सम्झौता गरेर मिल्दैन। आमेन। परमेश्वरको वचन इन्कार गरेर मिल्दैन। हामीले परमेश्वरको वचन कायम राख्छौं, तर परमेश्वरको वचनले गर्न मिल्छ भनेको कुरा गर्छौं, मिल्दैन भनेको कुरा गर्दैन। आमेन। त्यसकारण यहाँ मत्ती 8 अध्यायको 38 मा पनि मर्कुस 8 अध्यायको 38 मा पनि लेखेको छ। म तपाईहरुलाई त्यो पनि पढेर सुनाउँछु। मर्कुस 8 अध्यायको 38 पदमा, अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ अनि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यो मानिसदेखि शर्माउनेछ। याद गर्नुस् है, येशू प्रभुले बोल्नु भएको लुका 9 अध्यायको 26 पदमा, लुका 9 अध्यायको 26 पद म तपाईहरुलाई पढेर सुनाउँछु। यसरी छ, तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ, त्यससँग शर्माउनेछ। अनि अर्को पद छ 2 तिमोथी 2 अध्यायको 12 पद। 2 तिमोथी 2 अध्यायको 12 पदमा यसरी छ, 2 तिमोथी 2 अध्यायको 12 पदमा, हामीले सयौं भने हामी पनि उहाँसँगै राज्य गर्नेछौं, हामीले उहाँलाई इन्कार गर्यौं भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। त्यसकारण हामी सतावटमा परे तापनि, हामी क्रिस्चियन हो भनेर भन्दाखेरि मान्छेले हाम्रो निन्दा गरे तापनि हामी सहन्छौं, तर हामी क्रिस्चियन हो भन्ने कुराको साक्षी दिन छोड्दैनौं। आमेन। आमेन।
परमेश्वरको राज्यका सिद्धान्तहरू कहिल्यै परिवर्तन हुँदैन है। परमेश्वरको राज्यको सिद्धान्त कहिल्यै परिवर्तन हुँदैन। 2 तिमोथी 3 अध्यायको 12 पदमा लेख्या छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। 2 तिमोथी 3 अध्यायको 12 पदमा लेख्या छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा नै पर्नेछन्। धार्मिकताको निम्ति सताइनेहरू र दुःख सहँदै स्थिर रहनेहरूलाई परमेश्वरको राज्य र स्वर्गीय इनामको प्रतिज्ञा गरिएको छ। धार्मिकताको निम्ति सताइनेहरू र दुःख सहँदै स्थिर रहनेहरू, विश्वासलाई बचाएर राख्नेहरू, तिनीहरूलाई परमेश्वरको राज्य र स्वर्गीय इनामले पर्खिराखेको छ, प्रतीक्षा गरिराखेको छ। त्यसकारण प्रभु येशूले यहाँ भन्नुभएको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्ध सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। के परमेश्वरको धार्मिकतामा समर्पित भएर परमेश्वरको धार्मिकतालाई उचालेर जिउन चाहनुहुन्छ? आउँछ हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई तपाईको जीवित वचनको लागि धन्यवाद चढाउँछौँ। प्रभु, तपाईमा समर्पित जीवन, तपाईको सत्यतालाई, तपाईको वचनलाई, तपाईको न्यायलाई, तपाईको शुद्धतालाई कायम राखेर तपाई परमेश्वरको साक्षी दिएर हामी तपाई परमेश्वरका मान्छे हौं भन्ने कुराको घोषणा गरेर जिउने मानिसहरू हामीलाई बनाउनुहोस्। यो वचन सुन्नुहुने प्रत्येक व्यक्ति धार्मिकताको खातिर सताइएको भए तापनि तपाईको इनामको खातिर आफ्नो विश्वासलाई अझै बलियो बनाएर जिउन सकेको होस्। तपाईले सहायता गर्नुहोस्, आशीष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।